Hello guys, good morning and namaste. Sabi jana lai, ayo sabi jana. Sanse yara mai unun sa wala ayna. Mo pa ni kick cafe chu man na gore ayna. Aja tay mo ayo. 150 bata. Mo to vlogging gari raha chu. Ne ki yo tay. Mero saathi ko bike ayna. मैले तिहारमा घर जानको लागि लिएर आएको दसैँमा चाहिँ स्कुटीमा गएको थिएँ कि म अनि दुःख पाइयो अनि दुःख पाइयो त्यही भएर चाहिँ तिहारमा जाँदा चाहिँ मैले साथीको बाइक लिएर गएको थिएँ 150 पल्सर 150 होइन अनि त्यही छ दुई हप्ताभन्दा बढी भइसक्यो के हो यार नौ गते लिएर आएको दुई हप्ता हुन लाग्यो दुई हप्ता भयो यार दुई हप्ता भयो है लगेको छैन लैजान्छु भन्यो है अब ड्युटी आफ्नो त्यस्तै त्यस्तै छ होइन ड्युटीले गर्दा एकदम फुर्सदै पाइरहेको छैन क्या अनि त्यही भएर चाहिँ अनि लान पाइरहेको छैन सम्भवतः आज बेलुकासम्म लग्छु होला बेलुकातिर लगिदिन्छु होला अहिले बिहान आज दिउँसो लगिदिउँला भन्ने आज अहिले लगिदिउँला भन्ने सोचिरहेको थिएँ अनि खाना पनि खाएको छैन कि मैले होइन अहिले चाहिँ कति 10:30 भइसक्यो खाना पकाएको पनि छैन खाना खाएको पनि छैन है अनि त्यस्तै छ गाइस एक्लै भएपछि अब के गर्ने गाह्रो छ नि हो गाह्रो छ के गर्नु हजुर एक्लै पकाऊ खाऊ है लास्ट भ्याउँछ होइन अब अहिले जानुपर्छ पकाउनु पर्छ गएर पकाउँदा खाँदा 10:30 भइसक्यो अनि फेरि 12 बजे ड्युटी आइसक्नुपर्छ बल्ल अहिले चाहिँ मेमोरीले काम गरे हो कि जस्तो भइरहेछ हेर ओहो चुनावी प्रचार प्रसार गाइस ल हेर त ओहो दसैँ लागेको छ नेताहरूलाई दसैँ लागेको छ अहिले सबको चुनावी माहौल चर्का चर्की होइन गाउँ गाउँ सहर सहर पुरै गाइस यस्तो यताबाट घुम्यौँ होला अब अलिक लङ टाइम काठमाडौँको ठाउँमा हल्का फुल्का चोर बुद्धि नलगाइ त हुँदै हुँदैन गाइस के गर्ने अब ट्राफिक रुल्स होइन तोड्न त मन थिएन त्यहाँबाट टर्न गर्न त मिल्दैन थियो तर के गर्नु गाइस जाम छ भोक लागिसक्यो खाना खाएको छैन यतिखेरसम्म है अब गएर पकाएर खानुपर्छ क्या फेरि टेन्सन छ नि हजुर टेन्सन छ त्यहाँ कहीँबाट भिजाको लागि गर्न पाइन्छ कि बिबिसिबी त भरिटो चलेको थियो है के हुन्छ होला हौ तिनचोटि भइसक्यो योसँग तिमी भरेको के के हुन्थ्यो र अहिलेसम्म परेको होइन
यो पिकारको टाइम त यार यस्तो बिजी यार यो बाटो पनि के गर्ने यार फेरिका काठमाडौँ हिँडिसक्नु छैन गाइस धुलो धुवा जाम हे बाबा के साह्रो भएको होला यार ट्राफिकै छैन के हो यार यहाँ त ल अनि किन जाम नहोस् ट्राफिक छ तर उता बसिरहेको छ हुन त गाह्रो छ ट्राफिकहरूलाई पनि यो घाम धुलो धुवा होइन ओ यार पानी आएको रहेछ अब चाहिँ सर्लक्क लुगा पखारी हाल्नु पऱ्यो गाइस हिजोदेखि है लुगा धुन पनि नभ्याइरह्यो कि एक दुई हप्ता जति भइसक्यो लुगा धुन पनि भ्याएको थिएन होइन अब्बल लुगा हिजै भिजाइराखेको सरफले खाइसक्यो ओ माई गड ल भाँडा पनि धुन बाँकी छ मेरो आज ल बिजोक छ नि त यार मेरो त आम्मा नि त कहिले लुगा धोएर खाना पकाएर खाने होला यार यहाँ देख्न सक्नुहुन्छ गाइस आम्मामा लुगाको डङ्गुर हट तिहारमा घर गएर आएदेखिको लुगा छ यार यहाँ लास्ट त नसन्त हो के गर्ने होला अब पहिला भात चाहिँ बसालिहाल्न पर्यो होइन अनि त्यस पछाडि भाँडा धुनु पर्यो पहिला चामल भिजाउनु पर्यो गाइस घरमा पकाइदियो के भयो यार मिठो पनि हुन्छ होइन कुकर यस निकाले होला अल्छी नभन्नु होला है गाइज अल्छी नभन्नु होला होइन म जस्तो जाँगरिलो मान्छे कोही पनि छैन होला क्या तर के गर्ने बेलुका पनि ढिला भयो होइन आउनलाई अनि त्यही भएर चाहिँ अनि यस्तो भएको हो पानी पनि छैन यहाँ पानी आएको बेला थापिहाल्नु पर्छ यस गाइज ल लुगा पनि धोइसकेँ सुकाइसकेँ होइन अलिकति चाहिँ यहाँ तल लगाएर सुकाउँछु यो चाहिँ हावाले उडाउँछ पातलो पातलो छ यत्रो लुगा धोएँ नि गाइज हेर आम्मामा ल फाइनली गाइज लुगा पनि हिजोदेखिको भिजाएको लुगा होइन बल्ल धोइसक्यो अब खानासाना खाएर अनि त्यसपछि ड्युटी लाग्नुपर्ने हुन्छ है त गाइज हेर्दै गर्नु होला है गाइज आजको मेरो दिनभरिको दारी पनि काट्नु भएको छैन यार जुङ्गा फेरि यस्तो खतरा बनाऊ भनेको हुनै हुँदैन जुङ्गै दारी जुङ्गै आउँदैन छेत्री छोरो भएर के गर्नु गाइस खै
दाइजसँगै छैन ल गाइस हेर्दै गर्नु होला है त कि पुवा चाहिँ स्टार्ट हुँदैन हुन्छ भन्छ यहाँले आएपछि त पैसा पनि फाले आएको त के हो ल गाइस म चाहिँ बौद्ध पुगेर पनि आइसकेँ होइन अब मैले चाहिँ खाना बनाउनु पर्ने हुन्छ यता राइस कुकरमा भात बसालिसकेको छु अब यहाँ दालको लागि यहाँ दाल बनाउनु लागिरहेको छु गाइस घिउ हालेर बनाउनु लागिरहेको छु आज दाल होइन अब दाल बसालिराख्नु पऱ्यो अनि तरकारी सरकारी गर्नुपर्छ गाइस मैले चाहिँ बाइक पुर्याउन गएको साथीको तर फेरि बाइक फिर्तै लिएर आएको छु गाइस किनकि उसलाई त्यहाँ पसलको सामानहरू लिएर आउन ओर्नलाई सजिलो भइरहेको छ चुनामा जाने बेलामा चाहिँ ल्याइदेऊ न त भनेर भन्यो ल ठिकै छ भने अनि बाइक नै लिएर आएँ मैले चाहिँ भर्खरै आएको बस्यो एक घन्टा जति होइन चियासिया खाएर तर मेरो गोप्रोमा ब्याट्री सकिएछ ल गाइस मैले चाहिँ खानासाना पनि खाइसकेँ भाँडासाँडा माझेर खाना खाएर होइन खानासाना बनाएर खाएर सबै सकिसकेँ अहिले चाहिँ म सुत्नको लागि आइसकेको छु है सुत्नको लागि आइसकेको छु अब सुत्नुपर्ने हुन्छ 10 बज्न लागिसकेको छ 9:50 गइसक्यो गाइस होइन 9:50 गइसक्यो मेरो यो गोप्रो भन्ने जन्तु खै के भयो भने काम गरिरहेको छैन राम्रोसँग होइन भिडियोहरू कुनै पनि चल्दै चलेन क्या यार अघि उता बौद्धतिर जाँदाखेरिको भिडियोहरू थियो होइन
अनि त्यो भिडियोहरू कुनै पनि चलेन, एकदमै दुःख लागिरहेछ गाइस। अब जेन तेन होइन, जसो तसो गरी भिडियोहरू हालिरहेको छु होइन, सबैजनाले हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन। भिडियो हेर्नु भएको छ तर सब्सक्राइब गर्नुभएको छैन होइन, भिडियो हेर्नु हुने सम्पूर्णले सब्सक्राइब पनि गरिदिनु होला होइन, सब्सक्राइब गर्दैमा केही जाँदैन हजुरको है। अनि भिडियो हेर्ने, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नेलाई चाहिँ मुरी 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 धन्यवाद व्यक्त गर्दछु है। त्यही हो, अरू त अब खासै केही छैन होइन। फेरि भोलि बिहान 5 बजे उठ्नुपर्छ होइन, अनि बिहान 5 बजेदेखि मेरो लगभग 9-10 बजेसम्मको दिनचर्या यत्तिकै नै यसरी नै बितिरह हुन्छ सधैँभरि होइन। अनि यस्तै छ गाइज मेरो जिन्दगी, त्यही हो, अब सुत्नुपर्छ होइन। म चाहिँ एकछिन यो दिउँसोको भिडियोहरू एकैछिन एडिट गर्छु होइन, तयारी गर्नु पऱ्यो नि त भोलिको लागि, अनि गर्छु। सबैजना सुतिसक्नुभयो होला है, गुड नाइट, ह्याभ अ स्विट ड्रिम। सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, हाँसी खुसी रहनुहोला है त। अर्को ब्लगमा भेटौँला है त, ओके, बाय बाय, गुड नाइट, ह्याभ अ स्विट ड्रिम।